हेलो एभ्रिवान। आज चाहिँ हामी क्लास 12 को मोडर्न फिजिक्सको सोलिड एन्ड सेमिकन्डक्टर डिभाइसेस भन्ने च्याप्टर पढ्न गइरहेछौँ। अब यो च्याप्टरमा हामीले पढ्नुपर्ने भनेको के पढ्नुपर्छ त भन्दाखेरि सोलिड्सहरू भनेको के हो, त्यसै गरी सेमिकन्डक्टर्सहरू भनेको के हो, कस्तो टाइप्सको सेमिकन्डक्टर्स हुन्छ, सेमिकन्डक्टरभित्र हामीले टाइप्सहरूको बारे पढ्नुपर्ने हुन्छ हैन, र कसरी सेमिकन्डक्टरहरू क्रिएट गर्न सकिन्छ, यसको टाइप्सहरू कस्तो हुन्छ, त्यसै गरी रेक्टिफायर्स हैन, रेक्टिफायर्स भनेको के हो, कसरी काम गर्छ, त्यसै गरी फिल्टर्सहरू भनेको र यहाँभित्र अर्को टपिक भनेको लजिक गेट्सहरूको पनि टपिक छ हैन। लजिक गेट्स, सानो न्यानो टेक्नोलोजी पनि इन्क्लुडेड छ, न्यानो टेक्नोलोजी सम्बन्धी एउटा सानो पोर्सन पनि इन्क्लुडेड छ। त्यसै गरी यहाँ चाहिँ अर्को पोर्सन भनेको अब इम्पोर्टेन्ट पोर्सन हो, मैले फोर्थतिर लेख्नु पर्ने हो, त्यो चाहिँ के हो त ट्रान्जिस्टर्सहरूको बारे पनि हामी स्टडी गर्न गइरहेछौँ। ठिक छ। सो सुरुमा हामीले के पढौँ त, सोलिड्सको बारे पढौँ। सोलिड सबैलाई थाहा छँदैछ के हुन्छ त भन्दा सोलिड भनेको चाहिँ एउटा डिफाइनेड प्याटर्न भएको स्ट्रक्चर भएको एउटा कुरा हो हैन। अब यो डिफाइनेड प्याटर्न भन्ने कुरा जुन छ यो अलिकति आफैमा के भन्न खोजे भन्दा डिफाइनेड प्याटर्न किन हुन्छ त सोलिडमा भन्दा यिनीहरूको मोलिक्युल्सहरू एकअर्कासँग नजिकै हुन्छ। मोलिक्युल्सहरू के छ त यसरी नजिकै हुन्छ एकअर्कासँग, त्यही भएर यिनीहरू बिचको के हुन्छ एउटा बाइन्डिङ फोर्स भन्ने हुन्छ। बाइन्डिङ फोर्स चाहिँ के हुन्छ त धेरै हुन्छ, त्यो भएर के हुन्छ यिनीहरूले एउटा डिफाइनेड सेप मेन्टेन गरेर बसिरहेको हुन्छन् हैन। तर पनि डिफाइनेड सेप मेन्टेन गरे पनि सबै सोलिडको के हुन्छ त भन्दा कुनै सोलिडहरू बिच फोर्स अलि धेरै हुन्छ, जसको कारण चाहिँ तिनीहरूको एउटा फिक्स्ड जियोमेट्रिकल प्याटर्न हुन्छ क्या। जियोमेट्रिकल प्याटर्न भनेपछि कोही चाहिँ यसरी एउटा रेक्टेङ्गुलर सेपमा पनि बसिरहेको हुन्छन्। अब सपोज म 2D कुरा गर्छु, 3D मा कुरा गर्ने भने 3D सेप अब क्युबिक स्ट्रक्चरमा हैन, प्यारेलल पाइप्ड स्ट्रक्चरहरूमा अथवा यसो क्युबको स्ट्रक्चर हुन्छ नि, यसरी हामीले क्युब बनायौँ भने यहाँनिर क्युबको स्ट्रक्चर यसरी क्युबिक सेपमा चाहिँ यो जुन भर्टिसेसहरू जुन आउँछ एटमहरू चाहिँ त्यो सेपमा पनि बसिरहेको हुन्छन् हैन। हो यसरी चाहिँ क्युबिक सेपमा पनि बसिरहेको हुन सक्छन्, अलिकति डिफर्म क्युबिक सेपहरूमा बस्न सकेका हुन सक्छन्, तर नबस्न नि सकेका हुन्छन्। सो त्यो अनुसार चाहिँ हामीले स्ट्रक्चर अफ सोलिड भनेर पढ्छौँ। सो एउटा हेर्नु त यहाँनिर एउटा फिगर छ, के छ त हामीले पढ्ने क्रिस्टलाइन र एमर्फस सोलिड भन्ने छ। क्रिस्टलाइन र एमर्फस भनेको के हो भन्दा क्रिस्टलाइनमा के छ त भन्दा तिनीहरूको एउटा फिक्स्ड जियोमेट्रिकल प्याटर्न छ। अन्त यो यसमा के छ त भन्दा एउटा अर्को कलर लेख्छु है, यसमा चाहिँ एउटा फिक्स्ड जियोमेट्री छ है, एउटा फिक्स्ड जियोमेट्री छ। यहाँ 2D मा भएर नदेखा, तर यसमा के छ त नट फिक्स्ड जियोमेट्री हो, त्यस्तो छ। ठिक छ। यो अलिकति केओटिक छ, यहाँनिरको सेपहरू अलिकति केओटिक छ, तर यहाँनिर एउटा सर्टेन प्याटर्नमा हेर्नु न, एउटा सर्टेन प्याटर्नमा बसिरहेछ नि अब्जेक्टहरू। सो एउटा सर्टेन प्याटर्नमा बसिरहेछ, तर यहाँनिर त्यो प्याटर्न छैन। जस्तै अर्को फिगर हेऱ्यौँ भने त क्रिस्टलाइन सोलिड भनेको के छ त एउटा सर्टेन प्याटर्नमा भएर बसेको छ। सबैको अब एटम्सहरू चाहिँ एउटा प्याटर्नमा छ हैन। त्यसरी बसेकोलाई कुनै पनि क्रिस्टलाइन सोलिडको के छ त डिफाइनेड प्याटर्न चाहिँ इन 3D थ्रुआउट सोलिड। कस्तो त कुनै पनि सोलिडको चाहिँ थ्रुआउट सोलिड चाहिँ एउटा डिफाइनेड जियोमेट्रिकल प्याटर्न बनाएर बस्छ। सपोज क्युब बनाएर बसेको छ भने सबै सोलिड के हुन्छ त क्युब नै भएर बसेको हुन्छ क्या। त्यसको एउटा प्याटर्न भनेको चाहिँ यसरी सबैतिर सानो क्युब नै बन्दै बन्दै क्युब नै बस्दै बन्दै बन्दै जोडिरहेको हुन्छ, यसरी क्युबहरू बन्दै जोडिरहेको हुन्छ क्या। सो यसलाई चाहिँ के भन्छ त क्रिस्टलाइन सोलिड भनेर भन्छ। त्यसको साइडमा जुन एमर्फस छ, एमर्फस सोलिड भनेको चाहिँ के हो त तिनीहरूको कुनै डिफाइनेड प्याटर्न छैन। ठिक छ। डिफाइनेड प्याटर्न छैन भने त्यस्तोलाई चाहिँ के भन्छ त एमर्फस सोलिड भन्छ। जस्तै क्रिस्टलाइनको एक्जाम्पल गर्ने भने तपाईँले साल्ट सोलुसन अथवा सुगर सोलुसन लिएर त्यसमा तपाईँले एकदम जुम इन गर्नु भने के देख्नुहुन्छ त तिनीहरूको एउटा क्युबिकल स्ट्रक्चर देख्नुहुन्छ। ठिक छ। तपाईँ जुम गरेर हेर्नु भने एउटा क्युबिकल स्ट्रक्चर देखिन्छ। पक्नै म तपाईँलाई त्यो स्ट्रक्चर देखाउँछु कस्तो हुन्छ। सो यहाँनिर हामी एउटा टेबल साल्ट NaCl को स्ट्रक्चर देख्न सक्छौँ। हेर्नु त टेबल साल्टको के छ त एउटा क्युबिक स्ट्रक्चरमा बनेको छ हैन। सो
हामीले के बुझ्न सक्छौँ यहाँबाट भन्दा क्रिस्टलाइन सोलिडहरू भनेको चाहिँ के हो त एउटा फिक्स्ड जियोमेट्रिकल सेप हुन्छ। एमर्फस सोलिडहरूको चाहिँ के हुन्छ त फिक्स्ड जियोमेट्रिकल सेप हुँदैन। ठिक छ, यसरी चाहिँ हामीले क्रिस्टलाइन र एमर्फस सोलिड भनेर छुट्याउन सकौँ। अब यसको सर्टेन डिफ्रेन्सेसहरू छ दुईटा बीच। के छ त भन्दा हामीले केही डिफ्रेन्सेसहरू त कुरा गरिसक्यौँ, तर यहाँनिर अरू सर्टेन डिफ्रेन्सेस जस्तै क्रिस्टलाइन सोलिडमा के हुन्छ तिनीहरूको डेफाइनेट सेप र जियोमेट्रिकल फर्म हुन्छ र एमर्फसको हुँदैन। र क्रिस्टलाइनको एउटा सार्प मेल्टिङ पोइन्ट हुन्छ र एमर्फस भनेको दे मेल्ट ओभर वाइड रेन्ज अफ टेम्परेचर्समा दे मेल्ट हुन्छ। क्रिस्टलाइन सोलिड भनेको रिजिड र इनकम्प्रेसिबल हुन्छ। रिजिड भनेको चाहिँ कस्तो भन्दाखेरि त फुट्न सक्छ भन्न खोजेको हो, बाङ्गिँदैन तर फुट्छ भन्न खोज्यो। Amorphous solid are usually rigid and cannot be compressed to any appreciable extent. However, graphite is soft because of its unusual structure भनेर भनेको छ। यो भनेको चाहिँ एमर्फस पनि जेनरली रिजिड हुन्छ, के हो त बाङ्गिँदैन, फुट्न चाहिँ फुट्छ, एन्ड क्यानट बी कम्प्रेस टु एनी एप्रिसिएबल एक्सटेन्ट। र एमर्फसलाई पनि कम्प्रेस गरेको चाहिँ गर्न सकिँदैन। ठिक छ, क्रिस्टलाइन सोलिड्स ह्याभ प्लेन क्लिभेज। क्लिन क्लिभेज भनेको चाहिँ सपोज तिनीहरू चाहिँ एउटा प्लेन सर्फेस हुँदै ब्रेक हुन्छ। तपाईँले कुनै सुगरलाई फुटाउनु साल्टलाई फुटाउनु भने त्यो पनि यसरी प्लेन सर्फेस अथवा क्युबिकमै फुटिरहेको हुन्छ भन्न खोज्यो। एमर्फस सोलिडले चाहिँ के दिन्छ त इरेगुलर क्लिभेज दिन्छ। ठिक छ, दे हेभ डिफाइनेड हिट अफ फ्युजन, दे डोन्ट हेभ डिफाइनेड हिट अफ फ्युजन। र एनाइसोट्रपिक हुन्छ क्रिस्टलाइन भनेको कुन चाहिँ डिरेक्सनमा मेजर गरिरहेको छौँ त्यो डिरेक्सन अनुसार हाम्रो क्रिस्टलाइनको प्रपर्टिजहरू चेन्ज हुन सक्छ, तर यतापट्टि चेन्ज हुँदैन। क्रिस्टलाइनको के हुन्छ त होमोजेनियस कम्पोजिसन हुन्छ, एमर्फसको हेटेरोजेनियस कम्पोजिसन हुन्छ। क्रिस्टलाइन भनेको सबैतिर सेम हुन्छ, एमर्फस भनेको सबैतिर सेम हुँदैन। ठिक छ, यति भनेको चाहिँ हाम्रो के हो त क्रिस्टलाइन र एमर्फस सब्सटेन्सेसको बीचको डिफरेन्स हो। अब अर्को हामीले पढ्नुपर्ने टपिक भनेको इम्पोर्टेन्ट टपिक छ, यो हामीले कहिले पनि छोड्दैन यो टपिकले, इनर्जी ब्यान्ड इन सोलिड्स भनेर छ। ठिक छ, इनर्जी भनेको सबैलाई थाहा छँदैछ, ब्यान्ड भनेको चाहिँ अब म्युजिकल ब्यान्ड होइन, यहाँ चाहिँ कस्तो ब्यान्डको कुरा गरिरहेको छ भने इनर्जीको विभिन्न लेयर हुन्छ अथवा ठाउँ अनुसार चाहिँ के हुन्छ त इनर्जीको विभिन्न अब लेयरलाई जनाउने नै खोजिरहेको हुन्छ। ठिक छ, यसले चाहिँ के भन्छ त इनर्जी ब्यान्डको कुरा गरिरहेको छ। अब हामीले के पढाएको छौँ भने बोर्स थ्योरीको अनुसार के हो त भन्दा सपोज हामीले कुनै एउटा सर्टेन एटम लियौँ अरे, सपोज त्यो एटमको यो न्युक्लियस भयो, त्यसको वरिपरि के भइरहेछ त भन्दा यहाँनिर इलेक्ट्रोनहरू घुमिरहेछ अरे। ठिक छ, इलेक्ट्रोनहरू यसको वरिपरि घुमिरहेछ, यो चाहिँ हाम्रो भ्यालेन्स सेल भयो है। अब यो भ्यालेन्स सेल वरिपरि घुमिरहेछ भने सपोज यो हरेक इलेक्ट्रोनको एउटा सर्टेन के हुन्छ त इनर्जी हुन्छ। ठिक छ, यो इनर्जीलाई चाहिँ के भन्छ त इनर्जी लेभल भनेर भन्छ। इनर्जी लेभल भनेको चाहिँ के हो, हरेक सेल अनुसार सपोज यहाँभित्र पनि सेल हुन्छ, यसरी यहाँभित्र पनि सेल हुन्छ, सो हरेक सेलभित्र एउटा इलेक्ट्रोनको यो इलेक्ट्रोनको जति इनर्जी छ यो इलेक्ट्रोनको त्यति नै इनर्जी छैन। ठिक छ, सो हरेक सेलमा इलेक्ट्रोनको एउटा सर्टेन लेभल अफ इनर्जी हुन्छ, त्यसलाई चाहिँ के भन्छ त भन्दा इनर्जी लेभल भनेर भन्छ है। अब बोर्सले के भन्यो त भन्दा इलेक्ट्रोन चाहिँ सबै सेलमा इक्वल्ली घुम्न सक्दैन हैन, उसको चाहिँ के हुन्छ त एउटा डिफाइनाइट सेलमा मात्रै घुम्न सक्छ, त्यसलाई चाहिँ के भनेर भन्छौँ हामीले पर्मिसिबल स्टेट भनेर भन्छौँ। पर्मिसिबल स्टेट भनेको के हो त ऊ चाहिँ एउटा डिफाइनाइट सेलमा मात्रै घुम्न पाउँछ, जहाँ पाए यति गरेर घुम्न पाउँदैन, र यो पर्मिसिबल स्टेट भन्दा ऊ बाहिर जान सक्दैन। पर्मिसिबल स्टेटले के दिन्छ त एउटा इक्विलिब्रियम दिन्छ। ठिक छ, इलेक्ट्रोन चाहिँ यो सेलमा घुम्दाखेरि मात्रै इलेक्ट्रोन इक्विलिब्रियममा आउन सक्छ, नभए त्यो इलेक्ट्रोन चाहिँ के हुन्छ त इक्विलिब्रियममा रहन सक्दैन। सो पर्मिसिबल स्टेटले हामीलाई इक्विलिब्रियम चाहिँ रहन्छ कि रहँदैन त इलेक्ट्रोनहरू भनेर दिन्छ। यदि पर्मिसिबल स्टेट भन्दा बाहिर गयो भने इलेक्ट्रोन इक्विलिब्रियममा रहँदैन, त्यसै गरी पर्मिसिबल स्टेटमा रह्यो भने इलेक्ट्रोन चाहिँ के हुन्छ त इक्विलिब्रियममा रहन्छ। ठिक छ, अब सपोज एउटा एटम चाहिँ के छ अरे सिंगल बसिरहेछ अरे है, एउटा एटम छ अरे त्यो चाहिँ के छ त सिंगल बसिरहेछ, यसरी सिंगल हामीले इलेक्ट्रोनहरू बनाऊँ यहाँको
इलेक्ट्रोन बनायौँ भने सपोज यसरी इलेक्ट्रोनहरू छ, यसको मैले भ्यालेन्स सेलको मात्र इलेक्ट्रोन बनाएँ है। सो यो एटम चाहिँ के छ त, एउटा सिंगल एटम छ र यो चाहिँ के छ त, इक्विलिब्रियममा बसिरहेछ। के छ, इक्विलिब्रियममा बसिरहेछ। अनि यसको सबैको एउटा सर्टेन एमाउन्ट अफ इनर्जी छ हैन। सबैको के छ त, सबै इलेक्ट्रोनको एउटा सर्टेन एमाउन्ट अफ इनर्जी छ। सपोज अब के भइदियो अरे भने दुर्भाग्यवश अथवा भाग्यवश के भइदियो अरे भन्दा एउटा अर्को एटम आयो अरे हैन, यसको नजिकै आइपुग्यो अरे र त्यसमा भएको इलेक्ट्रोनहरू यहाँ यसरी हेरौँ हामीले। सपोज त्यसमा भएको इलेक्ट्रोनहरू चाहिँ यसरी बसिरहेछ। अब यो दुईटा एटम नजिकै एकअर्काका आयो भने के हुन्छ त, यहाँनिर इलेक्ट्रोनहरू बीच के हुन्छ त, रिपल्सन हुन थाल्छ। रिपल्सन हुनुको मतलब के हो भने यो इक्विलिब्रियम स्टेटबाट यो हट्न खोजिरहेछ भन्नु जस्तो हो नि हैन। अब दुईटा इलेक्ट्रोन नजिकै आयो भने, सरी दुईटा एटम नजिकै आयो भने इधरको इलेक्ट्रोनको बीच सायद एटमहरू मिल्छ भने यहाँ कोभ्यालेन्ट बोन्ड फर्म हुन सक्छ हैन, कोभ्यालेन्ट बोन्ड अथवा इलेक्ट्रोभ्यालेन्ट बोन्डहरू फर्म हुन सक्छ अथवा कोअर्डिनेट कोभ्यालेन्ट बोन्डहरू फर्म हुन सक्छ। विभिन्न बोन्डहरू चाहिँ यहाँनिर फर्म हुन सक्छ। अब यो भयो भने के हुन्छ त, त्यहाँनिर इक्विलिब्रियम स्टेट रहँदैन हैन। अब फेरि इक्विलिब्रियम रहनको लागि यिनीहरूले चाहिँ के गर्नु पर्यो भने एउटा सम्झौता गर्नुपर्ने हुन्छ। दुईटा एटमले के सम्झौता गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हामीलाई केले दिन्छ भन्दा यिनीहरूको इनर्जीले दिन्छ। अब यिनीहरूले के सम्झौता गर्नु पर्यो भने यिनीहरू चाहिँ सपोज यो धेरै इनर्जीमा हुन पनि पाएन, एउटा थोरै इनर्जीमा पनि हुन पाएन, यो पनि धेरै इनर्जी पनि हुन चाहँदैन, थोरै पनि इनर्जी त बिचमा रहन चाहन्छ। सो यति बेला यिनीहरूले के गर्न सक्छन् त, एकअर्का बीच इनर्जीको सेयरिङ हुन सक्छ हैन। एकअर्का बीच इनर्जी सेयरिङ अथवा अरू केही प्रोसेसद्वारा चाहिँ यिनीहरूले एकअर्कालाई इक्विलिब्रियममा ल्याउँछन्। यिनीहरू बीचको डिस्टेन्समा पनि डिपेन्ड हुन्छ हैन, कति डिस्टेन्समा छन् त्यो कुराहरूले पनि के हुन्छ त, डिटरमाइन हुन्छ। अर्को कुरा यहाँ याद गर्नुपर्ने भनेको भित्रको सेलहरूलाई चाहिँ केही पनि इफेक्ट हुँदैन, बाहिरको सेलहरूलाई मात्रै के हुन्छ त, यहाँ इफेक्ट गरिरहेको हुन्छ। ठिक छ, भित्रको सेल अनइफेक्टेड रहन्छ र इफेक्ट हुने भनेको बाहिरको बीच मात्रै के हुन्छ त, इफेक्ट भइरहेको हुन्छ एकअर्कालाई। ठिक छ, अब पर्मिटेड स्टेट्स अथवा पर्मिसिबल स्टेट्सको कुरा गर्ने नि के हुन्छ होला त यहाँ भन्ने कुरा हुन्छ। अब एउटा एटमको लागि एउटा पर्मिसिबल स्टेट हुन्थ्यो हैन, यसको लागि छुट्टै पर्मिसिबल स्टेट छ, यसको लागि छुट्टै पर्मिसिबल स्टेट छ। अब दुईटा एटम जब एकअर्काको नजिक आउँछन् यति बेला के हुन्छ त, टु नियर बाई पर्मिटेड स्टेट्स आउँछ यहाँनिर। ठिक छ, दुईटा पर्मिटेड स्टेट्सहरू आउँछ हैन, दुईटा पर्मिटेड स्टेट्सहरू एकअर्काको नजिक आइरहेछन्। अब यसले चाहिँ के गर्छ त, थर्ड पर्मिटेड स्टेट खोजिरहेको हुन्छ। अब जतिवटा एटमहरू छन् त्यतिवटा पर्मिसिबल स्टेट हुन सक्छ हैन। अब एउटा के भयो त भन्दा पर्मिटेड इनर्जी एउटा थियो पहिले, किनभने वान सिंगल एटम मात्रै थियो हैन। अब के भयो त, यो डिभाइड भयो क्या, यसरी डिभाइड भएर के भयो त, दुईटा पर्मिसिबल स्टेट भयो। अब कि त यो यसको इनर्जीमा नि आउन सक्छ, यो यसको इनर्जीमा पनि आउन सक्छ भन्ने कुरा यसले गर्न खोज्यो। यसरी दुईटा आयो भने दुईटा पर्मिसिबल स्टेट भयो, तीनवटा आयो भने तीनवटा हुन्छ, चारवटा आयो भने चारवटा पर्मिसिबल स्टेट हुन्छ। ठिक छ, अब जेनरली के हुन्छ भने हाम्रो जुन सोलिड हुन्छ त्यहाँनिर एकदमै धेरै लार्ज नम्बर अफ एटम्सहरू हुन्छ। एक मोलमा 10 टु द पावर 23 एटम्सहरू हुन्छ हैन। 10 टु द पावर 23 एटम्स भनेपछि त त्यहाँनिर कतिवटा पर्मिसिबल स्टेट आयो होला त हैन। र यो एटमहरू एकअर्काको नजिकै हुन्छ। ठिक छ, यो एटमहरू के छ, एकअर्काको नजिकै हुन्छ। यहाँनिर यहाँ भयो भने, यो यहाँ भयो भने, अर्को यहाँ भयो भने यसरी के हुन्छ त, नजिकै नजिकै बसिरहेको हुन्छ। भनेपछि यिनीहरू बीचको पर्मिसिबल इनर्जी जुन छ त्यो चाहिँ के हुन्छ त, एकदम नजिक नजिक हुन्छ। अब यहीँबाट मैले बनाउँदै जानु भने एउटा यहाँ होला सायद, अर्को यहाँ होला, अर्को यहाँ होला, यसरी बनाउँदै जाने भने एकदमै नजिक नजिक आउँछ। सो यसले चाहिँ के दिन्छ त मलाई भन्दा अब एउटा कन्टिन्युअस ब्यान्ड जस्तो दिन्छ। ठिक छ, यहाँबाट हेर्दा हामीले छुट्याउन सक्यौँ, तर खासमा के हुन सक्छ त भन्दा मैले बनाएँ भने
यसरी मैले ब्यान्ड बनाएँ भने यिनीहरू एकदम नजिकै हुन्छन् र यसलाई चाहिँ एउटा कन्टिन्युअस ब्यान्ड जस्तो देखिन सक्छ। ठिक छ। पर्मिसेबल स्टेटको ब्यान्ड हेर्ने हो भने एउटा के देखिन्छ त कन्टिन्युअस पाता जस्तो देखिन सक्छ। यसरी एउटा पाता जस्तो देखिन सक्छ। तर खासमा हामीले यसलाई जुम इन गर्ने भने के हुन्छ त यस्तो खालको हुन्छ हैन। सो हामीले यसरी एउटा कन्टिन्युअस ब्यान्ड जुन देख्छौँ त्यसलाई चाहिँ के भनेर भन्छ त भन्दा साइन्टिफिक टर्ममा इनर्जी ब्यान्ड भनेर भन्छ। ठिक छ। इनर्जी ब्यान्ड भनेर भन्छ। इनर्जी ब्यान्डले चाहिँ के देखाउन खोजिरहेको हुन्छ त भन्दाखेरि प्रत्येक एटमहरू जुन छन् त्यहाँनिर जुन इन्टरेक्सन भइरहेछ त्यो एटमहरू बीच जुन पर्मिसिबल स्टेट हुन्छ पर्मिटेड इनर्जी हुन्छ त्यसलाई देखाउन खोजिरहेको हुन्छ। ठिक छ। अब पर्मिसिबल स्टेटको कुरा बुझ्नुभयो होला कस्तो हुन्छ त भनेर पर्मिटेड स्टेट किन आयो भनेर बुझ्नुभयो होला नि त। किनभने त्यहाँनिर एउटा भन्दा बेसी एटमहरू छन्। एउटा भन्दा बेसी एटम आएपछि के हुन्छ त तिनीहरू बीच इक्विलिब्रियम स्टेट कायम त गर्नुपर्ने हुन्छ हामीले हैन। र एउटा भन्दा बेसी आएपछि के हुन्छ त त्यहाँनिर पहिलो र दोस्रो एटम छ भने यसको छुट्टै पर्मिटेड इनर्जी हुन्छ, यसको छुट्टै स्टेबल हुने इनर्जी हुन्छ, दोस्रो एटमको छुट्टै स्टेबल हुने इनर्जी हुन्छ। सो यो भएर के हुन्छ त त्यहाँनिर दुईटा ब्यान्ड आइदिन्छ। ठिक छ। यो तपाईँले अब रेस्लिङहरूमा रोयल रम्बल हेर्नुहुन्छ नि, रोयल रम्बलमा के हुन्छ त भन्दाखेरि सपोज डिफ्रेन्ट रेस्लरहरू हुन्छ, डिफ्रेन्ट रेस्लरहरू चाहिँ एउटै रिङमा जम्मा भएको छन् क्या। अब कोही एकदम मोटो हुन्छ, कोही एकदम फास्ट हुन सक्छ हैन, कसैको पावर एकदम स्ट्रेन्थ धेरै हुन सक्छ, कसैको धेरैवटा क्यारेक्टरिस्टिक्स हुन सक्छ। तिनीहरू चाहिँ एउटै रिङभित्र छन् हैन। सो त्यो रिङ भनेको चाहिँ के हो त मेरो सोलिड जस्तो हो र त्यो एटमहरू त्यहाँभित्र जुन छन् नि त्यो भनेको मेरो पर्मिसिबल स्टेट हो क्या। त्यो बााउन्ड्री भित्र चाहिँ त्यतिवटा चाहिँ विभिन्न एटमहरू रहन सक्छन् भन्ने जस्तो कुरा गरिरहेछ त्यसले। ठिक छ। त्यो रिङमा विभिन्न रेस्लरहरू विभिन्न क्यारेक्टरको रेस्लरहरू छन् नि हो त्यही अनुसार मेरो जुन फिल्ड छ मेरो जुन स्पेस छ त्यहाँ पनि विभिन्न स्टेटको के रहन सक्छ त एटमहरू विभिन्न इनर्जीको रहन सक्छ र तिनीहरूले जुन इनर्जी त्यहाँ क्रिएट गरेका छन् तिनीहरू चाहिँ के भयो त विभिन्न अब इनर्जीहरू जुन लेभलमा आएको छ त्यसलाई चाहिँ इनर्जी ब्यान्ड भनेर भन्छ। ठिक छ। सो इनर्जी ब्यान्ड भनेको चाहिँ एक्ज्याक्ट डिफिनेसन भनेको हामीले दिनुपर्दा इनर्जी पोसेस्ड बाई एन इलेक्ट्रोन इन ए सोलिड मात्रै भन्यो भने हुँदैन, रेन्ज अफ इनर्जी भनेर भन्नुपर्ने हुन्छ। इलेक्ट्रोनको कुन रेन्ज अफ इनर्जी हुन सक्छ भन्ने कुरालाई चाहिँ केले दिन्छ त इनर्जी ब्यान्डले दिन्छ। ठिक छ। त्यहाँनिरको रिङभित्र हामीले रेस्लिङको कुरा गऱ्यौँ भने त्यहाँभित्र इनर्जी ब्यान्ड भन्नु चाहिँ के हो त यो इनर्जी ब्यान्ड भयो भने त्यहाँभित्र इनर्जी ब्यान्ड हुनुको मतलब सपोज सबैले एउटा लक लाउन सक्छन्, एउटा सेम लक लाउन सक्छन् भने त्यो लक चाहिँ कति इनर्जी लाउन सक्छन् मिनिमम टु म्याक्सिमम कति इनर्जी लाग्न सक्छ होला त्यो लक लाउँदाखेरि हामीले गऱ्यौँ भने त्यो भनेको के हो त हाम्रो रेन्ज अफ इनर्जी। त्यो लक भनेको हाम्रो इलेक्ट्रोन जस्तो भयो र रेन्ज अफ इनर्जी लाउँदाखेरि एउटाले धेरै इनर्जी लाउन सक्छ त्यो लकमा, अर्कोले थोरै लाउन सक्छ नि हो त्यसले चाहिँ हामीलाई के दियो त इनर्जी ब्यान्ड दियो है। अब इनर्जी ब्यान्डलाई स्टडी गर्दाखेरि हामीले तीनटा कुरामा एकदमै ख्याल गर्नुपर्ने हुन्छ। इनर्जी ब्यान्डलाई चाहिँ हामीले तीनटा ब्यान्ड इम्पोर्टेन्ट ब्यान्डमा हामी डिभाइड गर्छौँ। कस्तो ब्यान्डमा डिभाइड गर्छौँ त हेरौँ एकचोटि। सपोज यसरी हामीले एउटा एक्सिस बनाएर देखाउँछौँ, यतापट्टि चाहिँ के छ त हाम्रो इनर्जी छ है। अब इनर्जी ब्यान्डलाई हामी यसरी तीनटा ब्यान्डमा डिभाइड गर्छौँ। सबैभन्दा तल्लो ब्यान्ड भनेको के हो भ्यालेन्स ब्यान्ड हो। बीचको ब्यान्डलाई के भन्छ त फरबिडन इनर्जी ग्याप हैन, फरबिडन इनर्जी ग्याप भन्छ बीचकोलाई। र सबसे टुप्पोलाई के भन्छ त हाम्रो कन्डक्सन ब्यान्ड भनेर भन्छ। ठिक छ। सो के ब्यान्ड हुने रहेछ त भ्यालेन्स ब्यान्ड, फरबिडन इनर्जी ग्याप र कन्डक्सन ब्यान्ड हुने रहेछ। अब भ्यालेन्स ब्यान्ड भनेको चाहिँ जब इलेक्ट्रोनहरू चाहिँ आउटर मोस्ट सेलमा हुन्छन् नि, आउटर मोस्ट सेल अफ एन एटम, इलेक्ट्रोनहरू चाहिँ आउटर मोस्ट सेलमा हुँदाखेरि के हुन्छ त भन्दा उनीहरूले त एटमको नियम फलो गर्नुपर्ने हुन्छ। रेस्लरहरू रिङभित्र हुँदासम्म तिनीहरूले रिङको नियम फलो गर्नुपर्ने हुन्छ नि हैन।
हो त्यस्तो बेला चाहिँ के भयो त तिनीहरू चाहिँ ब्यालेन्स ब्यान्डमा बसेको भन्छ ठिक छ र ब्यालेन्स ब्यान्डमा बस्दाखेरि तिनीहरूको इनर्जीको कुरा गर्नुपर्ने हो भने तिनीहरू एउटा सपोज इक्विलिब्रियममा स्टेट छ कसैले चलाएन भने तिनीहरू इक्विलिब्रियम स्टेटमा हुन्छ सपोज कुनै एउटा फल चाहिँ रुखमै झुन्डिरहेको छ भने त्यो के भयो त ब्यालेन्स ब्यान्ड जस्तो भयो होइन त्यो जति बेला पनि झर्न सक्छ कसैले भन्न सक्दैन तर त्यहाँ अडिरहेको छ भने त्यो एउटा इक्विलिब्रियम स्टेटमा बसिरहेको हुन्छ हावाहरू केही चलेन भने त्यो एउटा इक्विलिब्रियम स्टेटमा बसिरहेको हुन्छ त्यसको सर्टेन एमाउन्ट अफ इनर्जी त उसँग हुन्छ होइन तर ऊ के हुन्छ त इक्विलिब्रियम स्टेटमा हुन्छ हो यसरी आउटरमोस्ट सेलमा बस्नु र केही इनर्जी पोजेस गर्नु अब यहाँनिर चाहिँ ब्यालेन्स ब्यान्ड आउँछ अब ब्यालेन्स ब्यान्डमा जुन रेन्ज अफ इनर्जी हुन्छ ब्यालेन्स सेलमा जुन रेन्ज अफ इनर्जी हुन्छ त्यसलाई चाहिँ के भनेर भन्छ त ब्यालेन्स ब्यान्ड भनेर भन्छ ब्यालेन्स ब्यान्डले चाहिँ हाम्रो इलेक्ट्रोनहरू ब्यालेन्स सेलमै बसिराख्दाखेरि चाहिँ कति इनर्जीको रेन्ज पोजेस गरिरहेछन् त भनेर अघि हामीले रोयल रम्बलको इक्जाम्पल दियौँ नि त्यो रिङभित्र बसिरहेछ नि त्यो हाम्रो ब्यालेन्स सेल भयो भने त्यहाँभित्रको रेस्लरहरूले कति इनर्जी प्रोसेस गर्न सक्छन् त्यो हाम्रो ब्यालेन्स ब्यान्डको इनर्जी भयो अब फर्बिडन इनर्जी ग्याप छ फर्बिडन इनर्जी ग्याप भनेको चाहिँ के हो त भन्दाखेरि यो बिचमा चाहिँ ठिक छ एकछिनमा कुरा गरौँ अब कन्डक्सन ब्यान्डको कुरा गरौँ है कन्डक्सन ब्यान्डको कुरा भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि सपोज हाम्रो फल रुखबाट छुट्यो अरे फल रुखबाट छुट्यो भने के हुन्छ त अथवा टुट्यो भने त्यसले त आफ्नो इनर्जी देखाएर के हुन्छ रुखसँग त त्यो टाँसिराख्नु पर्दैन फेरि होइन त्यसै गरी हाम्रो फर्बिडन अब कन्डक्सन ब्यान्ड भनेको के हो त भन्दा ब्यालेन्स ब्यान्डबाट जब इलेक्ट्रोन बाहिर निक्लिन्छ नि आउटरमोस्ट सेलबाट जब बाहिर निक्लिन्छ त्यसपछि के हुन्छ त त्यो इलेक्ट्रोन चाहिँ एटमसँग एट्र्याक्टेड हुँदैन फेरि है एटमसँग एट्र्याक्टेड हुँदैन र के हुन्छ भने त्यो बाहिर निस्क्यो अब ऊ चाहिँ के भयो फ्री इलेक्ट्रोन भयो ठिक छ फ्री इलेक्ट्रोन भयो अब यसरी निक्लेको फ्री इलेक्ट्रोनहरूलाई चाहिँ केमा युज हुन सक्छ त कन्डक्सनमा हाम्रो इलेक्ट्रिसिटी जुन कन्डक्ट हुन्छ त्यो चाहिँ फ्री इलेक्ट्रोनको कारण कन्डक्ट भइरहेको हुन्छ अब यो फ्री इलेक्ट्रोनहरूको रेन्ज अफ इनर्जी हामीले हेर्यौँ भने ठिक छ यिनीहरूको पनि त रेन्ज अफ इनर्जी हुन्छ कुनैले धेरै इनर्जी पाएर बाहिर निस्किन सकेका हुन सक्छन् कसैले थोरै इनर्जी पाएर नै बाहिर निस्किन सक्छ सो यिनीहरूको रेन्ज हेर्यौँ भने हामीले चाहिँ के पाउँछौँ त कन्डक्सन ब्यान्ड भनेर पाउँछौँ ठिक छ यो ब्यान्ड चाहिँ इम्टी अथवा पार्सियल्ली फिल्ड पनि हुनसक्छ जस्तो ब्यालेन्स ब्यान्ड पनि इम्टी र पार्सियल्ली फिल्ड हुनसक्छ इम्टी र पार्सियल्ली फिल्ड भनेको के हो त भन्दा सपोज हामीले कार्बन एटम हेर्यौँ भने कार्बन एटमको आउटरमोस्ट सेलमा 4वटा इलेक्ट्रोन हुन्छ होइन त्यो 4वटा इलेक्ट्रोन भनेको के हो त पार्सियल्ली फिल्ड छ भनेर भन्न खोजे सो हामीले ब्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्डको बारे बुझ्यौँ होला अब फर्बिडन ब्यान्ड भनेको चाहिँ के हो त भन्दा फर्बिडन ब्यान्ड भनेको चाहिँ ब्यालेन्स ब्यान्डबाट एउटा इलेक्ट्रोन चाहिँ कन्डक्सन ब्यान्डमा ट्रान्सफर हुन्छ कसरी ब्यालेन्स ब्यान्डमा एउटा इलेक्ट्रोनलाई इनर्जी दिइन्छ ठिक छ इनर्जी दिएपछि के हुन्छ त ऊ चाहिँ के हुन्छ बाहिर निक्लिन खोज्छ उसको इनर्जी त धेरै हो इनर्जी धेरै भएपछि त ऊ हिँड्न खोज्छ होइन हिँड्दाखेरि के हुन्छ त भन्दा ऊ चाहिँ सिधै कहाँ आइपुग्छ त कन्डक्सन ब्यान्डमा आइपुग्छ अब ब्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डमा पुग्दा सपोज म एउटा इक्जाम्पल दिँदैछु यो ट्रु नहुन सक्छ सपोज ब्यालेन्स ब्यान्डमा 1 इलेक्ट्रोन भोल्ट इनर्जी थियो भने कन्डक्सन ब्यान्डमा पुग्नलाई 3 इलेक्ट्रोन भोल्ट इनर्जी चाहिन्छ है 1 इलेक्ट्रोन भोल्टबाट हामीले 2 इलेक्ट्रोन भोल्ट इनर्जी हामीले यसलाई दियौँ भने यो चाहिँ के हुन्छ त कन्डक्सन ब्यान्डमा पुग्छ तर हामीले यसलाई 1 इलेक्ट्रोन भोल्ट मात्रै दियौँ भने के हुन्छ भने यो कहीँ पनि केही पनि पुग्दैन क्या यसले भन्न खोजे चाहिँ के हो भने कुनै अब्जेक्टलाई हामीले ठेल्नु पर्नेछ हैन कुनै अब्जेक्टलाई हामीले ठेल्नु पर्नेछ भने त्यसमा स्ट्याटिक फ्रिक्सन जति लागेछ त्यही इक्वल एमाउन्टमा हामीले ठेल्यौं भने पो त्यो अगाडि बढ्छ त्यो बीचको जति नै हामीले ठेले पनि के हुन्छ त त्यो अगाडि बढ्न सक्दैन हैन सो ब्यान्डमा पनि के हुन्छ त भन्दा 1 इलेक्ट्रोन भोल्टबाट हामीले 1 इलेक्ट्रोन भोल्ट दियौं भने यसमा केही पनि चेन्ज आउँदैन हैन सो फर्बिडन इनर्जी ग्याप भनेको चाहिँ के हो त भन्दा यहाँनेरि चाहिँ इलेक्ट्रोन कहिले पनि पुग्न सक्दैन भनेर खोजे हो ठीक छ ब्यालेन्स ब्यान्डमा हामीले यदि कन्डक्सन ब्यान्डसम्म पुर्याउने इनर्जी दियौं भने ठीक छ तर त्यो बीचको के हुन्छ त कुनै पनि इनर्जी स्टेट उले गेन गर्न सक्दैन
किन गेन गर्न सक्दैन त भन्दा इलेक्ट्रोन चाहिँ सबसे म्याक्सिमम अनइक्विलिब्रियम त्यो पोजिसनमा हुन्छ र अनइक्विलिब्रियम भयो भने के हुन्छ त त्यो एटम स्टेबल हुँदैन। सो फिजिक्सको नियम भनेको जहिले पनि एउटा सिमेट्रिक नियमहरू हुन्छ, स्टेबिलिटी गेन गर्न खोजिरहेको हुन्छ। सो के भयो त त्यहाँबाट हामीले के बुझ्न सकिन्छ, फर्बिडन इनर्जी ग्याप भनेको पहिलो कुरा भ्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्ड बिचको इनर्जी ग्याप हो अथवा फर्बिडन ब्यान्ड हो। र यसमा चाहिँ के हुन्छ त भन्दा कुनै पनि इलेक्ट्रोनले यो इनर्जी स्टेट चाहिँ के गर्न सक्छ त, यो इनर्जी स्टेट पाउन सक्दैन। कि उसले भ्यालेन्स ब्यान्डमै रहनु पर्यो कि ऊ चाहिँ कन्डक्सन ब्यान्डमा जानु पर्यो। ठिक छ। अब भ्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डसम्म जानको लागि के गर्नु पर्यो भने यति इनर्जीले त पार गर्नु पर्यो नि। सो भ्यालेन्स ब्यान्डमा जति इनर्जी छ प्लस हामीले फर्बिडन इनर्जी ग्यापको म्याक्सिमम भ्यालु जोड्यौँ भने के गर्छौँ त हामीले कन्डक्सन ब्यान्डमा कति इनर्जी चाहिन्छ भनेर हामीले भेटाउन सक्छौँ। ठिक छ। हो त्यसरी चाहिँ के हुन्छ त हामीले भ्यालेन्स ब्यान्ड, फर्बिडन ब्यान्ड र कन्डक्सन ब्यान्डको कुराहरू गर्यौँ। अब यो कुराहरू हामीले तीनटा टपिकमा बुझ्नु पर्यो, कन्डक्टर, इन्सुलेटर र सेमी कन्डक्टरमा के हुन्छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। ठिक छ। यो तीनटा कुराहरू। अब कन्डक्टरमा के होला त भन्दा कन्डक्टरमा इलेक्ट्रोनहरू त एकदम सजिलो फ्लो हुन्छ हैन। कन्डक्टरमा के हुन्छ, इलेक्ट्रोनहरू एकदम सजिलै फ्लो हुन्छ। इलेक्ट्रोनहरू एकदम सजिलै फ्लो हुनुको मतलब के हो, भ्यालेन्स त्यहाँनेरि के हुन्छ त कन्डक्सन ब्यान्डमा धेरै इलेक्ट्रोन छ भन्नु जस्तो हो हैन। तर कन्डक्सन ब्यान्डमा इलेक्ट्रोन पुग्नको लागि त भ्यालेन्स ब्यान्डबाट जानु पर्यो। सो यसको मतलब हामीले के भन्न सकिन्छ त भन्दा भ्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डमा मेटल्सहरूमा अथवा कन्डक्टर्सहरूमा चाहिँ के छ त पुग्न सजिलो छ। पुग्न सजिलो हुनुको मतलब के हो त यसको फर्बिडन इनर्जी एकदम सानो छ भन्नु पर्यो। ठिक छ। यो भनेको हाम्रो कन्डक्सन ब्यान्ड भयो। कन्डक्सन ब्यान्ड भ्यालेन्स ब्यान्डदेखि कन्डक्सन ब्यान्डसम्म पुग्नको लागि सजिलो छ भनेपछि हाम्रो फर्बिडन इनर्जी ग्याप के हुनु पर्यो त एकदमै सानो हुनु पर्यो। हो कन्डक्टरमा चाहिँ त्यही प्रपर्टी हुन्छ कि यो बीचको जुन फर्बिडन इनर्जी ग्याप हुन्छ त्यो एकदमै के हुन्छ सानो हुन्छ भनिन्छ। कुनै कुनै सोलिडमा त फर्बिडन इनर्जी नै ग्यापै हुँदैन, सिधै भ्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्ड पुग्न सक्छ भनेर भन्छ। अब इन्सुलेटरमा के हुन्छ त इन्सुलेटरले त इलेक्ट्रिसिटी कन्डक्ट गर्दैन हैन। इन्सुलेटरले इलेक्ट्रिसिटी कन्डक्ट गर्दैन भन्नुको मतलब भ्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डसम्म पुग्न सक्दैन भन्नु। भ्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डसम्म पुग्न सक्दैन भन्नुको मतलब त के हो, यिनीहरू बीचको इनर्जी ग्याप चाहिँ एकदमै धेरै छ। इनर्जी ग्याप धेरै भयो भने त भ्यालेन्स ब्यान्डमा भएको इलेक्ट्रोनलाई त एकदमै धेरै इनर्जी दिएपछि मात्र यो फ्री इलेक्ट्रोन भएर कन्डक्सन ब्यान्डमा पुग्छ र कन्डक्सन ब्यान्डबाट के हुन्छ त कन्डक्ट हुन सक्थ्यो। तर फर्बिडन इनर्जी ग्याप एकदमै धेरै छ भने त यहाँनेरि के हुन्छ त इलेक्ट्रिसिटी कन्डक्ट हुन सक्दैन। सो इन्सुलेटर भनेको चाहिँ कस्तो हो भन्दा फर्बिडन इनर्जी ग्याप इन्फिनिटी अथवा एकदमै धेरै हाई एमाउन्टमा छ भने त्यो हाम्रो के भइदिन्छ त इन्सुलेटर भइदिन्छ। अब सेमी कन्डक्टर भनेको चाहिँ के हो भने इन्सुलेटर र कन्डक्टरको बीचको, यसमा कन्डक्टर जतिको थोरै इनर्जी फर्बिडन इनर्जी ब्यान्ड पनि हुँदैन, तर इन्सुलेटर जतिको हाई पनि हुँदैन, यिनीहरू दुईटाको बीचको हुन्छ। ठिक छ। यो हाम्रो कन्डक्सन ब्यान्ड भयो, यो हाम्रो भ्यालेन्स ब्यान्ड भयो। सपोज मैले कन्डक्टरको इनर्जी ग्यापलाई इबी भनेर इबी1 भनेर इबीसी भनेर लेखेँ, इन्सुलेटरको फर्बिडन ग्यापलाई इबीआई भनेर लेखेँ र सेमी कन्डक्टरको इबीएस भनेर लेख्यो भने सबैभन्दा धेरै कसको हुन्छ त इन्सुलेटरको हुन्छ। त्यसपछि सेमी कन्डक्टरको आउँछ र सबसे सानो के हुन्छ त भन्दा कन्डक्टरको हुन्छ। ठिक छ। इनर्जी ब्यान्ड के भयो त सेमी कन्डक्टरमा चाहिँ बीचमा आयो। ठिक छ। अब सेमी कन्डक्टरको एउटा इम्पोर्टेन्ट प्रपर्टी के छ त भन्दा यदि हामीले यसको टेम्परेचर बढाउँदै गयौँ भने के हुन्छ भने यो इनर्जी ब्यान्ड जुन छ नि यो फर्बिडन इनर्जी ग्याप छ त्यो चाहिँ घट्दै जान्छ र कन्डक्सन चाहिँ के हुन्छ त बढ्दै जान्छ भन्ने कुरा हो। ठिक छ। सो त्यो कुरा किन हुन्छ होला भन्ने चाहिँ पछि हामीले टपिकहरुमा पढ्दै जान्छौँ। तर आजको लागि हामीले यति नै पढ्यौं। हामीले यहाँनेरि इनर्जी ब्यान्डहरुको बारे हेर्यौं, विभिन्न स्ट्रक्चर अफ सोलिड्सहरुको बारे हेर्यौं हैन, र मेटल, इन्सुलेटर, सेमीकन्डक्टर र कन्डक्टर, इन्सुलेटर, सेमीकन्डक्टरको बीच के डिफरेन्स रहेछ भन्ने कुरा हेर्यौं। अब कतै बुझ्नु भएन अथवा कतै प्रब्लम भयो भने चाहिँ सोध्नु होला। सो आजको लागि यति नै। थ्यांक यू।